सबैमा नमस्कार म अधिवक्ता आकृति राय भाटी हाम्रो इन्डिपेन्डेन्ट लयर्स एसोसिएसन स्वतन्त्र कानुन व्यवसाय संघको अध्यक्ष अहिले स्वतन्त्र कानुन व्यवसाय संघ भनेर हामीले नेपाल बार एसोसिएसनले जुन सिन्डिकेट बनाएर राखिरहेको छ विचारधारा वरिष्ठ बनाउँदाहरूले आफ्नो सिन्डिकेटमा न्यायालयलाई नै जुन दाइले भनेको जस्तो न्यायालयलाई नै बेजत्र बदनाम गराउने जस्तो जुन हिसाबले नेपाल बार एसोसिएसनले भूमिका खेलिरहेको छ त्यसको विरुद्धमा दुई चारजना वरिष्ठहरूको यो सिन्डिकेट हटाउनुपर्छ भनेर हामीले स्वतन्त्र कानुन व्यवसाय भनेर दर्ता गरेका छौँ। स्वतन्त्र कानुन व्यवसायको एउटै मात्र के उद्देश्य हो भने न्यायपालिकालाई स्वतन्त्र हिसाबले सञ्चालन हुन दिनुपर्छ, न्याय सम्पादनमा कसैको दबावले निर्णय आउनु हुँदैन, स्वतन्त्र र सक्षम न्यायपालिकाको जुन अवधारणा संविधानले कल्पना गरेको छ सोही अवधारणालाई हामीले जसरी भए पनि स्थापित गर्नुपर्छ भन्ने उद्देश्यले स्वतन्त्र कानुन व्यवसायसँग हामीले दर्ता गरेका थियौँ। अब भन्नुपर्दा महाभियोगको प्रस्ताव जुन दर्ता गर्यो परमादेशको सरकार के विषयमा महाभियोगको प्रस्ताव लिएर आएको छ त्यो परमादेशकै सरकारले जुन यो महाभियोगको प्रस्ताव दर्ता गराउनको लागि भनेर हिजो निर्णय गर्यो यो कतिको कानुनसँग छैन भन्ने आफैमा विवादास्पद निर्णय छ। आफै जुन विषयमा आफू नै सरकारवाला हुँदाखेरि आफैले महाभियोगको प्रस्ताव ल्याउन मिल्छ कि मिल्दैन? प्रधानमन्त्री शेरबहादुर देवालजीलाई परमादेशको सरकारबाट नियुक्ति गरियो, प्रधानमन्त्रीले राजीनामा नदिकन महाभियोगको प्रस्ताव लिएर आउन कतिको कानुनसम्मत छ? दोस्रो कुरा त कति मिडियाहरूमा नै आइरहेको कति कुरामा त उहाँहरूले त्यो सांसदहरूलाई बोलाएर छलफलै नगरिकन 9 बजे कुरुकुरु पानामा साइन गर्न लगाउनुको के विषय चाहिँ थाहा छैन? सभामुखको राजी महाभियोगको प्रस्ताव दर्ता गर्न लगाएको होला भनेर साइन गर्दै जाँदा पछि मिडियाबाट थाहा पाए यो त प्रधान न्यायाधीशको पो रहेछ भनेर जुन उहाँहरूले अभिव्यक्ति दिइरहनु भएको छ यो कृत्य गरेर लिएर आएको महाभियोग कतिको कानुनसम्मत छ? अर्को त यो महाभियोग भनेर हामीले एउटा सरकारमा एउटा प्रधानमन्त्री आउनुहुन्छ 2017 उहाँले जयबहादुर चन्दलाई आइजिपीबाट हटाएको सन्दर्भमा सुशीला कार्की विरुद्धको महाभियोगको प्रस्ताव लिएर आउनुभयो। अब फेरि यहाँ यसमा एउटा म सानो कुरा जोडेँ, हिजो एउटा ठुलो नेता र 14 सांसदको विषयको रिटको सुनवाई थियो, रिटको सुनवाई मात्र होइन उहाँको पेशीमा फैसलाकै हिजो कुरा थियो, तर उहाँको फैसला हुने कुरा सुनिसकेपछि हतार हतार हिजो बेलुका नै सबै कुरा ड्राफ्ट हुन्छ र बिहान 9 बजे सांसदलाई बोलाएर छलफल नगरिकन साइन गराएर महाभियोगको प्रस्ताव दर्ता गरिन्छ। यो जुन उहाँहरूले पोलिटिकल प्रेसर लिएर आएर महाभियोगलाई ब्ल्याकमेल गर्ने चिप बनाउनु भएको छ त्यति बेला सुशीला कार्कीलाई यही कुराले युज गर्नुभयो, अहिले आएर प्रधान न्यायाधीश चोलेन्द्र शमशेरलाई पनि त्यही महाभियोगको हतकन्डा युज गरेर त्यहाँबाट पनि पोलिटिकल दबाब र प्रेसर युज गरिराख्नु भएको छ। यदि कुनै एउटा पोलिटिकल मुद्दा अदालतमा गएर फैसला हुने क्रममा त्यो फैसला हुन नदिन महाभियोग लिएर आइन्छ भने त भोलि अर्को प्रधान न्यायाधीशलाई पनि लिएर आइन्छ, होइन? हरिकृष्ण कार्कीको प्रतिवेदनलाई नै टेकेर महाभियोगको प्रस्ताव अगाडि बढाएको हो भने हरिकृष्ण कार्कीको प्रतिवेदनमा त सर्वोच्चको हरेक न्यायाधीश नेपाल बार एसोसिएसनको पदाधिकारी वकिल हरेकलाई बिचौल्याको संज्ञा दिएको छ। यदि वास्तवमा अनुसन्धानै नगरिकन त्यो प्रतिवेदनकै आधारमा महाभियोगको प्रस्ताव दर्ता गर्ने हो भने 1900 न्यायाधीशहरूलाई लिएर आउनु पर्यो। हरिकृष्ण कार्कीज्यूको प्रतिवेदनमा त स्पष्ट लेखेको छ नि न्यायाधीशहरू दलाल हुन् बिचौलिया हुन् यिनीहरूले भ्रष्टाचार गरेका छन् भनेर, भ्रष्टाचार गरेको छ भनेर प्रतिवेदनलाई लेखेपछि त सबैजनालाई कारवाहीको दायरामा लिएर आउनुपर्छ। हामी जुडिसियरी भनेको त आस्थाको कारणले जान्छौँ, कुनै सिस्टम या कुनै ऐन कानुन नियमले गर्दाखेरि हामी जुडिसियरीमा जाने होइन, जनताको आस्था र त्यहाँ न्याय पाउँछ भन्ने विश्वासले गर्दाखेरि हामी जुडिसियरीमा जाने हो न्याय पाउनलाई। जब त्यो न्याय पाउने भन्ने आस्थै छैन भने त्यो जुडिसियरीको त्यो विशेषजना न्यायाधीशलाई राख्नुभन्दा त सबैलाई महाभियोग लगाएर हटाउनु बेस हो। यदि कारणगत हिसाबले पुष्टि हुन्छ भने महाभियोग लगाउनु पऱ्यो, होइन भने खालि एउटा पोलिटिकल प्रेसर र दबावको कारणले गर्दाखेरि एउटा व्यक्ति विशेषलाई टार्गेट गरेर महाभियोगको प्रस्ताव लिएर आयो भने जुडिसियरी त ध्वस्त भएर जान्छ। यो पोलिटिकल प्रोसेसको हिसाबले जुन महाभियोग आएको छ यो जुडिसियल प्रोसेस होइन, यो पोलिटिकल प्रोसेस हो। यो पोलिटिकल प्रोसेसलाई हामीले जुडिसियरीभित्र आउन दिएर राजनीतिक भागभन्डा र राजनीतिक नियुक्तिको हिसाबले हामीले महाभियोगको प्रस्तावलाई अगाडि सार्यो भने जुडिसियरीको इन्डिपेन्डेन्स भन्ने नै समाप्त भएर जान्छ,
सेपरेशन अफ पावर समाप्त भएर जान्छ र इम्पिचमेन्ट भन्ने शब्दलाई चाहिँ उहाँले जुन ब्ल्याकमेलको हिसाबले युज गरिराख्नु भएको छ त्यो ब्ल्याकमेलिङको चिप पोलिटिकल पार्टीलाई दिएपछि सेपरेसन अफ पावर पनि सक्यो इन्डिपेन्डेन्स अफ जुडिसियरी पनि सक्यो त्यसपछि मेरो प्रश्न यो प्रधानमन्त्रीसँग के प्रश्न हो भने हाउ मच इज टु मच कतिसम्म चाहिँ गर्नुहुन्छ उहाँले आफ्नो सरकार जोगाउनलाई सबै सिस्टम ध्वस्त बनाएर जाने एउटा प्रमाण छैन केही छैन हिजोको महाभियोग भनेको त उहाँले त्यो के कारणले लेख्नुभयो पनि थाहा छैन एउटा दस कक्षा पढ्ने मान्छेले पनि त्योभन्दा राम्रो प्रमाण राखेर रिसर्च एउटा प्रपोजल सब्मिट गरेर आउँछ उहाँको कुनै प्रमाण छैन आधार छैन यदि महाभियोगको प्रस्ताव होइन देश बचाउन र न्यायालय बचाउनलाई महाभियोगको प्रस्ताव लिएर आउने हो भने पहिलो राजीनामा त शेरबहादुर देवाजी के आउनु पर्यो त्यहाँबाट जुन परमादेशको सरकार छ परमादेशको सरकारले राजीनामा दिएपछि महाभियोगको प्रस्ताव त स्वतः पास हुने त देखिहाल्छ होइन जो जुन सरकारबाट हटाइएको मान्छेले चाहिँ उहाँ महाभियोगको विरुद्धमा उभिने जसलाई लिएर आइयो त्यसले चाहिँ महाभियोगको प्रस्ताव अगाडि सारे यो राजनीति पनि बुझ्न साह्रै गाह्रो भयो त्यही भएर यो जुन भाखण्डाको राजनीति जुडिसियरीमा छिर्या छ न्यायालयमा राजनीतिक हस्तक्षेप जुन भएको छ त्यसको विरुद्धमा अब हामी अर्को हप्तादेखि सशक्त आन्दोलन गर्ने यदि परमादेशको सरकारले यो कि त फिर्ता लिनु पर्यो महाभियोगको प्रस्ताव होइन महाभियोग लगाउनै पर्छ भन्ने छ भने विषयजनालाई लगाउनु पर्यो होइन भने हामी चाहिँ अब कानुन व्यवसायीहरू अर्को हप्तादेखि सशक्त रूपमा आन्दोलन गर्ने घोषणा छ है नबुझेको हो कि हामीले बुझाउन नसकेका हो कि कानुन पढेर होइन त्यसै लाइसेन्स पाएको हो कि बुझ्न नसकेको कुरा के हो भने नेपाल बार एसोसिएसनले हिजो जुन भोज खायो त्यो भोज भनेको नेपाल बार एसोसिएसनले न्यायालयलाई गएर राजनीतिक हस्तीहरूको हातमा लगेर सुम्पेर आयो न्यायालयमा नेपाल बार एसोसिएसनका पदाधिकारीहरूले नै न्यायालयमा राजनीति छिराए 2017 जब सुशीला कार्की प्रधान न्यायाधीश हुँदाखेरि यो राजनीतिक हस्तक्षेप सुरु भएको थियो त्यो राजनीतिक हस्तक्षेपको विरुद्ध नै यो हाम्रो अहिलेको सामान्य प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले अडान लिएर यसरी राजनीतिक हस्तक्षेप गर्न पाइँदैन महाभियोग यस्तो बिना कारण लिएर आउन पाइँदैन भनेर शेरबहादुरजीकै सरकारलाई अन्तरिम आदेश जारी गर्नुभएको थियो तर त्यति बेला न्यायालय एक थियो राजनीतिक हस्तक्षेप लागिसकेको थिएन सर्वोच्च अदालतमा न्यायाधीशहरूलाई पनि राजनीतिक भागभण्डमा परिसक्नु भएको थिएन तर आजको मितिमा जब महाभियोगको प्रस्ताव अगाडि सारियो सोही सरकार शेरबहादुर देवाजीकै सरकारले नै महाभियोगको प्रस्ताव अगाडि सार्यो त्यो प्रस्तावमा चाहिँ दुई नम्बरको न्यायाधीशलाई एक नम्बर हुन मन लाग्ने फलानाको श्रीमतीलाई फलानाको दाईहरूले भन्नुभएको जस्तो कसैको गर्लफ्रेन्डलाई अगाडि न्यायाधीश बनाउन सार्नको लागि भनेर जुन स्वार्थ राखेर उहाँहरूले यो महाभियोगको प्रस्ताव दर्ता गर्नुभयो न्यायालय विभाजित भयो न्यायालयमा राजनीतिक भागभण्डाले गर्दाखेरि एक हुन नसक्या भएर त्यो महाभियोगको प्रस्ताव दर्ता हुनलाई भन्ने राजनीतिक दलहरूले पनि अगाडि राख्न सके तर यो राजनीतिक दलहरूले जुन अगाडि राखेको विषयवस्तुमा यो जहिले पनि शेरबहादुरजीकै सरकारबाट किन महाभियोग आउँछ यो महाभियोग भनेको त उहाँले ब्ल्याकमेल गर्ने एउटा चिप जस्तो गरी अगाडि लिएर आउनु भएको छ मेरो कुरा फलानाले मानेन भने म महाभियोग लिएर आउँछु त्यति सस्तो महाभियोग त हुनु नपर्ने हो यदि वास्तवमा महाभियोगलाई पासै भयो भने के हुन्छ शेरबहादुरजी चाहिँ कारवाहीमा पर्नु हुँदैन विषयवस्तु त शेरबहादुरजीकै हो नि परमादेशको सरकार लिएर आउने भनेर नै महाभियोगको प्रस्ताव अगाडि सार्ने जो जुन चाहिँ सरकारलाई परमादेश गरेर अगाडि लिएर आयो त्यही सरकारबाट महाभियोगको प्रस्ताव आउने जुन सरकारबाट हटाइयो त्यो मान्छेले चाहिँ विरोध गर्ने यो राजनीति पनि न्यायालयले यो न्यायालयलाई कमजोर बनाएर राजनीतिक एजेन्डालाई न्यायालयबाट पास हुनको लागि भनेर लिएर आइएको महाभियोग हो यदि हरिकृष्ण कार्कीज्यूको प्रतिवेदनमा वास्तवमा हरिकृष्ण कार्कीज्यूको प्रतिवेदनलाई टेकेर महाभियोग लिएर आउनुपर्ने भएको भए पहिलो महाभियोग त हरिकृष्ण कार्कीज्यूलाई नै लाग्नुपर्ने थियो न्यायालयलाई ध्वस्त बनाउने बिचौलियालाई संरक्षण गर्ने काम त प्रधान न्यायाधीशले होइन हरिकृष्ण कार्कीज्यूले स्वयं गर्नुभएको छ कार्कीज्यूको प्रतिवेदनमा स्पष्ट रूपमा कानुन व्यवसायीलाई बिचौलिया न्यायाधीशलाई दलाल भ्रष्ट छन् भन्ने कुरा जुन राखेको छ कि त नाम खुलाउनु पर्यो
कि किटानी फलानो फलानो न्यायाधीशले फलानो फलानो मितिमा खायो भनेर उहाँलाई थाहा भएको कुरा कि त खुलाउनु पर्यो, नखुलाउने हो भने त उहाँ पनि त त्यो भ्रष्टाचारीको बिचमा हुनुहुन्छ। यदि सर्वोच्च अदालतका यदि सबै न्यायाधीश भ्रष्ट छन् भने एउटालाई मात्रै किन महाभियोग लिएर आउने? 19 जनालाई महाभियोग लगाएर निकाल्नु पर्यो। महाभियोग 1 जनालाई मात्र नलगाएर 20 जना न्यायाधीशलाई हटाएर नयाँ आयोग गठन गरेर पुननियुक्तिको प्रस्ताव अगाडि सार्नु पर्यो। जुडिसियरी भनेको यस्तो निकाय हो जहाँ चाहिँ सिस्टमभन्दा पनि आस्थाले काम गर्छ। हरेक जनता त्यहाँ न्याय दिन्छ भन्ने आस्थाको कारणले जान्छ। यदि त्यो आस्थै छैन, सबै न्यायाधीश बिकाउ छन् र दलाल हुन् भने किन राख्ने यस्ता न्यायाधीशलाई? त्यही भएर यो 1 हप्ताको अल्टिमेटमभित्र यदि महाभियोगको प्रस्ताव सबुत प्रमाणसार कि त अगाडि लिएर आउने भन्ने फरक कुरा हो, नभए यही हिसाबले राजनीतिक भागभन्डामा र न्यायालयलाई राजनीतिक हस्तक्षेपमा पार्ने गरेर यो महाभियोग अगाडि सारिन्छ भने हामी यसको घोर विरोधमा नेपालभरका कानुन व्यवसायलाई उपस्थित गराएर सर्वोच्चको बाहिर हामी पनि 19 जना न्यायाधीशहरूलाई हटाउनुपर्छ भनेर प्रस्ताव अगाडि सारेर यदि महाभियोगको प्रस्ताव अगाडि सार्ने सरकारले पनि त राजीनामा दिनु पर्यो। सरकारले राजीनामा माग्छ, जो मान्छे आफै विषयवस्तुमा हुनुहुन्छ उहाँले प्रस्ताव अगाडि सार्दाखेरि पनि अचम्म लाग्छ। हिजोको महाभियोग हिजो नै दर्ता गर्नुपर्नेको एउटा सामान्य कारण के थियो भने हिजो एकजना ठुलो नेताको मुद्दा अदालतमा थियो, ठुलो नेताको 14 जना सांसद सहितको मुद्दा अदालतमा सुनवाई हुने डरले रातारातमा निर्णय गराएर बिहान 10 बजेभित्र नै लिएर आएर महाभियोगको प्रस्ताव दायर गरियो। अझै मैले सुनेको त यो प्रस्ताव दायर गर्नलाई पनि कुपनलोलबाट फन्ड कलेक्ट गरेर ल्याएर बुझाएपछि बल्ल दायर भयो भन्ने मैले त्यो पनि हल्ला सुनेको छु। न्यायालयलाई यसरी भागभन्डाको राजनीतिमा राखेर न्यायालयलाई बिगार्ने जुन हस्तक्षेप गर्ने राजनीतिक दुष्प्रयास छ त्यो दुष्प्रयासको अन्त्य गर्नको लागि भनेर हामी आन्दोलनमा आएका छौँ र 1 हप्ताको यदि महाभियोगको प्रस्ताव फिर्ता हुँदैन या थप 19 जनालाई महाभियोगको प्रस्ताव दर्ता गरिँदैन त्यति जेलसम्म हाम्रो आन्दोलन जारी छ। त्यति भन्दै आजको आन्दोलन पनि यही समाप्त गर्ने घोषणा गर्दछु। धन्यवाद।